Get ready for the largest tech event in Lumbini province. Code for Change is going to organize a tech conclave in Lumbini province. Tech conclave 2024 यही आउँदो फागुन 13 गतेको दिन सन्डे एसएन बुद्ध होटल सिद्धार्थनगर भैरवामा हुन लागेको छ। 11-12 र ब्याचलरमा आईटी पढिरहेका स्टुडेन्ट्सहरूलाई टार्गेट गरेर अर्गनाइज गर्न थालिएको यो इभेन्टमा चाहिँ प्रोजेक्ट सोकेस, स्कलरशिप, गिफ्ट ह्याम्पर्स, नेटवर्किङ एन्ड डिफ्रेन्ट काइन्ड्स अफ आईटी ट्रेनिङ्सहरूको लागि चाहिँ डिस्काउन्ट कुपनहरू पनि प्रोभाइड गरिनेछ। यो इभेन्टमा लुम्बिनी प्रोभिन्सको मुख्यमन्त्री पनि आउनुहुनेछ। त्यसको साथसाथै चाहिँ आईटी प्रोफेसनलहरू, आईटी टिचर्सहरू, आईटी स्टुडेन्ट्सहरू पनि चाहिँ थाल्नु भएको छ। द मेन एट्र्याक्सन अफ दिस इभेन्ट इज प्रोजेक्ट सोकेस। सो हजुरको चाहिँ केही प्रोजेक्ट्सहरू छ र सोकेस गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले तल कमेन्ट बक्समा भएको फर्म फिलअप गरेर चाहिँ प्रोजेक्ट सोकेसको लागि चाहिँ स्टल चाहिँ बुक गर्न सक्नुहुन्छ। So this is a great opportunity for you to showcase your innovative and creative projects. So don't miss out the opportunity. Also during this event एउटा panel discussion छ जसमा चाहिँ आईटी कम्पनी, आईटी कलेजेस, गभर्नमेन्ट अफिसर्स एन्ड स्टार्टअप ओनर्सहरू आएर चाहिँ दे विल शेयर देयर एक्सपिरियन्स इनसाइट्स अन आईटी एन्ड ग्रोइङ टेक्नोलोजीमा है। यसको साथसाथै यु विल फाइन्ड डान्स ब्रेक, बिङ्गो गेम्स, स्टल्स टु भिजिट, फन एन्ड म्युजिकल स्पेसेस एन्ड एट लास्ट लकी ड्र पनि छ यसमा चाहिँ। So don't miss out this opportunity to witness the greatest tech event that is going to be happen in Lumbini province. See you there at Tech Conclave 2024. Thank you so much for watching this video.